यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। नमस्कार, यो बहसमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुने उपस्थित हुनुहुन्छ रत्न संसार श्रेष्ठ। उहाँ वरिष्ठ चार्टर्ड एकाउन्टेन्ट हुनुहुन्छ, त्यसै गरी अधिवक्ता। उहाँसँग आज म निजगढ विमानस्थल र सर्वोच्च अदालतले सरकारका नाममा जारी गरेको परमादेश, निजगढ विमानस्थल यथास्थितिमा यो ढङ्गले नबनाउनु भनी जो परमादेश जारी गर्यो, यससँगै धेरै प्रश्नहरू उब्जिएका छन्। यसमानेमा सम्भाव्यता अध्ययन नभइकन किन यसरी यत्रो खर्च गरियो, रुख कटानी किन यत्रो भयो, वन सम्बन्धी ऐनको किन ख्याल गरिएन, यो मूर्खतापूर्ण काम किन भयो र सर्वोच्च अदालतले किन परमादेश जारी गर्यो, यस्ता यस्ता प्रश्न छन्। आज म वरिष्ठ चार्टर्ड एकाउन्टेन्ट तथा अधिवक्ता रत्न संसार श्रेष्ठसँग आज यही वरिपरि केन्द्रित रहेर अलिकति सूचनामूलक, किनभने आम दर्शकले यो बुझ्नु पनि पर्छ, अलिकति विश्लेषण पनि, किनभने यस उप प्रश्नहरू धेरै उठेका छन् यत्र तत्र। ती प्रश्नहरू, ती कतिपय विषयहरूलाई म आज उहाँ मार्फत भरमग्दुर त्यो सम्बोधन गराउने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ। अब म सिधै कहाँ प्रवेश गरेँ भने निजगढ विमानस्थल निर्माण नगर्न नगराउन सरकारका नाममा सर्वोच्च अदालतको इजलासले परमादेश जारी गर्यो। अब यससँगै मानिसले प्रश्न उठाए, ए बाबा, हामीलाई त अन्तर्राष्ट्रिय विमानस्थल, हामी त विकास चाहन्छौँ, किन रोक्यो सर्वोच्चले भन्ने एउटा आम मानिसको प्रश्न छ। त यो विषयलाई अब गुह्य कुराहरू हुन्छ नि, जो सर्वसाधारणले बुझ्नु जान्नु जरुरी छ। त किन रोक्यो यो? हैन जीवरामजी, पहिलो कुरा त उसले विमानस्थल निर्माण नगर्नु भने परमादेश जारी गरेको होइन। उसले निजगढमा फडानी गरेर त्यो ठाउँमा 24 लाख रुख फडानी गरेर विमानस्थल निर्माण नगर्नु भनेको मात्रै हो। 24 लाख फडानी हुने रहेछ। 24 लाख फडानी हुन्छ। स्वार्नेको बनाउने हिसाब रहेछ। 8000 हेक्टर हो नि त। 8000 हेक्टर। अब यो 8000 हेक्टरको सन्दर्भमा एउटा हेर्नुपर्ने कुरा के भने, यो 8000 हेक्टरमा एयरपोर्ट किन चाहियो? हेर्नुहोस्, संसारको सबभन्दा व्यस्त विमानस्थल भनेको लन्डनको हिथ्रो विमानस्थल हो। त्यसको जम्मा क्षेत्रफल 1227 वर्ग किलो, के अरे 1227 हेक्टर मात्रै छ। हिथ्रो संसारको सबभन्दा व्यस्त विमानस्थल हो, उसको 1227 हेक्टरले पुगेको छ। त्यस्तै अर्को हेर्ने हङकङको चाहिँ 1248 हेक्टर छ। अब हिथ्रोको त अब आँकडा पनि छैन, 10-12 करोड उसले त्यहाँ प्यासेन्जर हुन्छ। हङकङमा 7 करोड 40 लाख प्यासेन्जर हुन्छ। 7 करोड 40 लाख। त्यस्तै अब सिङ्गापुरमा 1500 हेक्टर मात्रै छ, त्यहाँ चाहिँ 6 करोड तपाईँको मान्छे आवत जावत गर्छन्। त्यस्तै दिल्लीमा तपाईँको 6.5 करोड मान्छे आवत गर्छन्। त्यो चाहिँ पहिला डोमेस्टिक र इन्टरनेसनल छुट्टै थियो, अहिले जोडे। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ 5000 हेक्टर जमिन छ। अनि अब ब्याङ्कक सबभन्दा व्यस्त हो एसियामा। अब हेरी ल्याउनु हो भने तपाईँको दिल्लीभन्दा ब्याङ्कक व्यस्त हो। ब्याङ्ककको जुन नयाँ सुवर्णभूमि विमानस्थल छ, त्यसको क्षेत्रफल 3240 हेक्टर मात्रै हो। यहाँ नेपालमा 8000 हेक्टर किन चाहियो? अब त्यसमा पनि के भनिएको छ भने, नेपालमा अब 1 करोड तपाईँको प्यासेन्जर ल्याउने हुनाले ठुलो विमानस्थल चाहियो भनेको छ। अब जहाँ कि तपाईँको 6, 6.5, 7 करोड अथवा 10 करोडलाई पनि 4-5 हजार हेक्टरले जमिनले पुगेको छ भने यो निजगढ, के अरे यो नेपाललाई चाहिँ 8000 हेक्टरमा किन चाहियो? एउटा मुख्य प्रश्न हो। बहुत ठिक, सन्दर्भिक विषय। त्यसमा अर्को फेरि अब यसलाई राम्ररी केलाउने हो भने के रहेछ भने, विमानस्थलको पूर्वाधारहरू
ट्याक्सीवे, रनवे, टर्मिनल इत्यादि इत्यादिको लागि चाहिँ चाहिने 1300 हेक्टर मात्रै हो। हेर्नुहोस् 1300 हेक्टर मात्रै हो। बाँकी चाहिँ स्मार्ट सिटी। अब हेर्नुहोस्, अब तपाईँको दर्शकहरू चित्त दुखाउनु होला, इन्क्लुडिङ माइसेल्फ, हामी जनता नै स्मार्ट छैनौँ। अनि बाटा मनलाई जे थाहा फ्याँक्छौँ, हात छु गर्छौँ। अब पढा लेखा अहिले कोभिडको महामारीको बेला पनि जताततै हात थु नै गरे हुन्छ, सिँगान फालेकै हुन्छ। अब त्यस्तो देशमा बसेका जनतालाई स्मार्ट सिटीकै काम, जनता मात्रै कि नेता पनि अगुवा, जनता गुना नेता नि जस्ता छन् त्यस्तै नेता हुन्छन्। अर्थात् नेताबाट जनताले सिक्ने, जनताबाट नेताले सिक्ने, जनताले चुने हुन्। त्यसले गर्दाखेरि अब यो फेरि अब स्मार्ट सिटी भने के हो? स्मार्ट सिटी भने प्लटिङ हो, घर घडेरी बनाउने हो, त्यो हो नि। तपाईँको हो यो त्यो त्यत्रो राम्रो पूर्वमा कङ्क्रिटको जङ्गलमा रूपान्तरित, पूर्वमा पर्सा राष्ट्रिय निकुञ्ज, पश्चिममा चितवन राष्ट्रिय निकुञ्जको बिचमा भएको यो जङ्गल हो। यसलाई फाँडेर त्यहाँ तपाईँको किन चाहियो प्लटिङ? त्यहाँ घडेरी किन चाहियो? घडेरी बनाउनु थुप्रो ठाउँहरू अन्यत्र छ नि। तपाईँले जुन डाटा सुनाउनु भयो नि, यो डाटा सुन्दा चाहिँ बडा मलाई पनि र आश्चर्यजनक लाग्यो। एक दोस्रो र यो दर्शकलाई पनि साँच्चै यो सूचनामूलक रह्यो के। त यो शासक पक्षलाई, सरकारलाई यो सारा विश्वको घटना, विश्वका अवस्था, त्यहाँका अन्तर्राष्ट्रिय विमानस्थलहरूमा कति हेक्टर जमिन चाहिँ प्रयोग गरिएको छ, त्यो उनीहरूलाई सूचना नभएर कि दुर्नियतवश अर्कै प्रयोजन, अर्कै उद्देश्यले 8000 हेक्टर चाहिन्छ भनेर बनाए। त्यो सम्भाव्यता अध्ययन कसरी भएको रहेछ? के हो यो? अब सम्भाव्यता अध्ययन चाहिँ तपाईँको ल्यान्डमार्क वर्ल्ड वाइड भन्ने एउटा कोरियन कम्पनीले गरेको। अब त्यहाँ के मिलेन हेर्नुहोस्, उसलाई भुक्तानी दिएर छ, $55 लाख दिने बाँकी छ भने नेपाल सरकारले भुक्तानी दिएन, 6 करोड रुपियाँ बराबर दिएन र उसले त्यो सम्भावित अध्ययन दिएको छैन। पूर्ण सम्भावित अध्ययन चाहिँ यिनीहरूसँग यो एक्जिक्युटिभ कार्यकारी साधन मात्रै छ। त्यसको भरमा यिनीहरू काम गरिरहेछन्। अब अझ यसमा जोड्नुपर्ने कुरा के हो भने तपाईँको अब यसको चाहिँ सम्भाव्यता अध्ययनका लागि कसैलाई दियो, काम गराइयो, पैसा दिएन, यस्तो पनि सरकार हो। लेनदेन मिलेन होला नि, कमिसनको कुरा। मैले त्यो शब्द प्रयोग गरेँ, तपाईँले गरे। तर यथार्थ त्यही हो, किनभने यो बुझिन्छ नि शासकहरू कस्ता नेचरका छन् हाम्रा शासक प्रशासक। अब यो तपाईँको पूर्वाधार निर्माण गर्दाखेरि पहिला चाहिँ सम्भावित अध्ययन गरिन्छ, अनि त्योसँगै वातावरणीय के अरे मूल्याङ्कन अध्ययन गरिन्छ, त्यो प्रतिवेदन लिन्छ, अनि त्यो समयबाट पनि ठिक हो भन्ने भएपछि डिटेल प्रोजेक्ट रिपोर्ट बनाइन्छ। डिपिआर गरेकै छैन। एउटा त फिजिबिलिटी स्टडीको त्यो आधिकारिक रिपोर्टै छैन, आएको छैन, छैन। डिपिआर गरेकै छैन। रुख काट्न हतार छ काम। अरे अनि यो त कस्तो भयो भने जीवरामजी, यो बिहे गर्ने हतारले के अरे बेहुली माग्ने बिर्स्या जस्तो। यी सबै अझ जरुरी कुरा। अब म त चार्टर्ड एकाउन्टेन्ट, पैसाको कुरा गर्छु। के भयो? अब 8 खर्ब रुपियाँ लाग्छ भने त्यो पैसा कहाँबाट आउँछ त? त्यसको निर्माण पूर्ण सम्पन्न गर्नका लागि 8 खर्ब लाग्ने भनेका छन् है। 8 खर्ब भने 6.5 अर्ब डलर लाग्छ। अब डलर महँगो हुँदै जान्छ भने त्यो पैसा कहाँबाट ल्याउने त? त्यो पैसा त्यतिकै सजिलो आउँदैन। अब फेरि स्मरणीय नै के छ भने अहिलेको जुन बहुराष्ट्रिय ब्याङ्कहरू, विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्कहरूले यसरी वन जङ्गल फडानी गरेको ठाउँमा पूर्वाधार निर्माण गर्नु 1 पैसा दिँदैन, पैसा दिँदैन। किनभने तिमीहरूले वातावरणलाई समाप्त पार्यो भन्ने एउटा आरोप। अहिले तपाईँको जुन यो क्लाइमेट चेन्ज, मौसम परिवर्तनले गर्दाखेरि कुबेलामा गलत बेलामा पानी पर्नुपर्ने बेलामा पानी नपर्ने, गलत बेलामा ठुलो परिमाणमा तपाईँको पानी पर्ने, बाढी आउने, पहिरो आउने, हुरी बतास आउने, डढिलो लाग्ने भइरहेछ। यी सबै तपाईँको मौसम परिवर्तनको कारणले हो। अब यो 8000 हेक्टरमा 24 लाख तपाईँको रुख बिरुवा ध्वस्त पारिसकेपछि त अझ बिग्रिने हो। त्यसकारण यो तपाईँको 8 अर्ब अथवा 6.5 अर्ब डलर चाहिँ विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्क जस्ता बहुराष्ट्रिय संस्थाले ऋण दिनेवाला छैन। त्यो चाहिँ निश्चित छ। उनीहरूको तपाईँ इन्भाइरोमेन्टल गाइडलाइन एकदमै कडा छ। अब उनीहरूले त भनौँ जुन यो नेपालकै कानुन यो विश्व ब्याङ्कहरूले नै भने हुनाले बनाएको हो। यसमा के छ त भने तपाईँको एउटा रुख
काट्यो भने त्यसको 25 गुणा रुख रोप्नुपर्छ। 25 गुणा एउटा काट्यो भने 25 गुणा रोप्नुपर्छ। अब यो उनीहरूले काम गर्न हतार गरेको छ। अब सर्वोच्च अदालतले खोजे पनि के भने ठिक छ ल तिमीले 24 लाख रुख काट्ने भयो। अब यो निर्देशिका अनुसार 6 करोड रुख रोप्नुपर्छ। त्यसको लागि 38,000 हेक्टर जमिन चाहिन्छ। त्यो वन सम्बन्धी निर्देशिका यो वन ऐन अनि त्यससँग सम्बन्धित त्यो निर्देशिकाले त्यो निर्देश गर्छ। हो कि त्यो पनि राष्ट्रिय प्राथमिकता प्राप्त योजना तथा राष्ट्रिय वन प्रयोग गर्न सम्बन्धी कार्यविधि भनेको छ। यो चाहिँ तपाईँको मन्त्रीमण्डलले पारित गरे हो। यो 74 सालमा पारित भएको। त्यति बेला को थियो? सुशील कोइराला थियो, को थियो मन्त्री? प्रधानमन्त्री सुशील कोइराला होइन, बहुत 74 साल एन मैले बिर्सेँ। एनिवे हो। अब यो चाहिँ विश्व ब्याङ्कले तोकेको तपाईँको गाइडलाइन अनुसार भएको। अब सर्वोच्च अदालतको प्रश्न के हो भने ठिक छ तपाईँले 24 लाख रुख चाहिँ काट्ने हुनुभयो। अब 25 गुणाले 6 करोड रुख रोप्नुपर्छ। 38,000 हेक्टर चाहिन्छ। 38,000 हेक्टर कहाँ बन्दोबस्त गर्नु भएको छ त? बन्दोबस्त छैन। तपाईँको बनाउने जुरुम रहेका छन्। न तपाईँको डिपिआर बनाएको छ, न तपाईँको के अरे वित्तीय योजना छ, न तपाईँको त्यो 24 लाख रुख काटेपछि वृक्षारोपण गर्नलाई चाहिने 38,000 हेक्टर जमिनको बन्दोबस्त छ। अब फेरि यी सबै कुरा गरिरहँदाखेरि जीवरामजी हामीले बिर्सन नहुने कुरा चाहिँ वन्य जन्तु, चराचुरुङ्गी, कीट पतङ्ग। ठिक छ, कोही मान्छेको घर पऱ्यो भने उसलाई चाहिँ त्यो घरबाट विस्थापित गरेर अर्को ठाउँमा पुनर्वास गर्छ। तपाईँको वन्यजन्तुलाई पुनर्वास गर्न सकिन्छ, मिल्छ। तपाईँले भनेको ठाउँमा जान्छन्। केही मानिस के भन्छन् भने हामीलाई विकास चाहिएको छ, त्यो उपयुक्त थलो छ, भारत पनि एकदम छिमेकी छ, त्यहाँ हाम्रो असाध्यै निकटमा छ, किनभने यो त बारामा पर्यो, त्यससँगै पर्सा बारा सबै सीमा जोडिएको देश छ भारत, अनि काठमाडौँ नजिक छ, द्रुत मार्ग। त्यसकारणले टुरिस्टहरूलाई आकर्षित गर्नका लागि त वन त जहाँ पनि रोप्न सकिन्छ, यत्रा जमिन छन्, यत्रा ठाउँ छन्, यो त विकास विरोधी कुरा भयो भन्ने दृष्टिकोण एक खाले मानिस उठाउँछ। त्यो वास्तवमा ठिक तर्क हो। तपाईँको अब 25 गुणाले 6 करोड बिरुवा चाहिँ रोप्लान्, तर वन्यजन्तु कहाँबाट रोप्ने? एउटा कुरा नबिर्सिनुहोस् जीवरामजी, नेपाल आउने पर्यटक मध्ये आधा पर्यटक यी वन्यजन्तु हेर्न आउँछन्। अनि अर्को नबिर्सिनुपर्ने कुरा के भन्दाखेरि अब यो जुन ठाउँ हो, पूर्व पर्सा राष्ट्रिय निकुञ्ज, पश्चिममा चितवन राष्ट्रिय निकुञ्ज, यो बिचमा पर्छ, त्यो ठाउँ चाहिँ वन्यजन्तु हात्ती लगायत तपाईँ आवत जावत गर्ने ठाउँ हो। अब त्यहाँ बिचमा ढ्याक्क तपाईँ विमानस्थल बनाएपछि त्यो हात्तीको बाटो कहाँ बनाउने? नबिर्सिनुहोस्, झापामा जङ्गली हात्तीको आतङ्क कति छ? मान्छे मरिरहन्छन् हरेक साल, हरेक साल अनाज नष्ट गर्छ। अब अर्को नबिर्सिनु कुरा, झापामा 4 कुसे झाडीको अहिले भ्यू पनि छैन। त्यहाँ बसोबास गरेको 50 वर्ष भइसक्यो। त्यही पनि जङ्गली हात्ती भारतदेखि आउँछन्। र यस्तो आतङ्क छ भने यहाँ त यो पर्सा राष्ट्रिय निकुञ्ज, यहाँ चितवन राष्ट्रिय निकुञ्ज, यहाँ बिचमा निजगढमा वन बनाएपछि ती हात्ती बने बाघ भालु के गर्छन् त? उनीहरू हिँड्ने बाटो त भयो नि। अब तपाईँको नेपालगञ्ज विमानस्थलको तपाईँले समाचार सुन्नुभएको छ। नेपालगञ्ज विमानस्थल नजिकै वन छैन, जङ्गल छैन, तर पटक पटक बँदेलसँग प्लेन जुधेको घटना सुन्नुहुन्छ, हो कि होइन? त्यसले गर्दाखेरि यो वन भाँसेर वन्यजन्तुलाई तपाईँको विस्थापित गरेर पूर्वाधार बनाउने भनेको गलत हो। यो खतरा पनि छ कि यो वातावरणीय मतलब खतरा यसमा नेमा प्लेन ल्यान्ड गर्ने बेलामा पनि, उड्ने बेलामा पनि समस्याहरू, चरा चुरुङ्गी, वनमा बस्ने विभिन्न बँदेल, बाघ भालु, यिनीहरूको पनि खतरा हुन्छ, दोहोरो खतरा, र वातावरण पनि नोक्सान भन्ने दोहोरो खतरा हुन्छ। तपाईँको प्लेन ल्यान्ड गर्नेमा, प्लेन टेकअप गर्नेमा हात्ती आयो भने के गर्ने? अब यहीँ अब काठमाडौँ विमानस्थलमै, एयरपोर्टमै तपाईँको चरा ठोकियो भन्छन्, त्यो त जङ्गलको बिचमा छ, चरा चुरुङ्गी उडिरहन्छन्, त्यहाँ ठोकिन्छ। अब हात्तीहरू तपाईँको आवत जावत गरिरहन्छन्,
ठोकिन्छ। अब जतिसुकै तपाईँको बलियो पर्खाल लगाए पनि हात्तीको अगाडि के लाग्छ। अब कतिपय ठाउँमा तपाईँको इलेक्ट्रिक फेन्स लगाउँछन्, त्यस कारणले कति ठाउँ हात्ती मर्या छ। अब त्यही इलेक्ट्रिक फेन्समा मान्छे मर्या छ। त्यसले गर्दा यो वन भनेको चलाउनु यसमा एउटा विकल्प निस्किया छ, जुन तपाईँले अघि भन्नुभयो काठमाडौँ नजिक इत्यादि इत्यादि भनेर द्रुत मार्ग भनौँ, यसको तपाईँको विकल्प आएको छ। के जस्तै सर्लाहीको मूर्तिया भन्ने ठाउँमा मूर्तिया भन्ने ठाउँमा 1300 हेक्टर जमिन उपलब्ध छ वन फडानी नगरिकन। त्यो भनेको निजगढबाट अर्को 50 किलोमिटर हो। तपाईँले जुन नजिकलाई भन्नुभयो नि, अब फास्ट ट्र्याक बन्छ नै होला भनेपछि भोलि फास्ट ट्र्याकबाट मूर्तियासम्म तपाईँको विद्युतीय रेल राख्नुभयो भने 1 घन्टाभन्दा कममा रेल आइपुग्छ, नजिक भइहाल्यो नि। भनेपछि वन पनि फडानी गर्न परेन। काठमाडौँ तपाईँको 1 घन्टाको दूरीमा पनि बन्यो। अब तपाईँको फास्ट ट्र्याकमा इलेक्ट्रिकल ट्रेन चलाउनु भयो भने पेट्रोलियम पदार्थ 25% खपत कम हुन्छ नेपालको। अहिले जुन व्यापार घाटाको सोध्न घाटा गीत गाइरहेछन् त्यो पनि कम हुन्छ। त्यस कारण अहिले जुन यो मूर्तियाको विकल्प आएको छ नि, वन फडानी गर्नुपर्ने 1300 हेक्टर चाहिँ 1300 हेक्टर जमिन त्यहाँ छ। स्मार्ट सिटी चाहिँदैन। अब प्लटिङ यो ठेकेदारहरूले तपाईँको यो बिचौलियाहरूले भूमाफियाले बनाइरहेछन्, तपाईँको प्लटिङ गर्दैछन् भने सरकारै लागेर स्मार्ट सिटी भनेर तपाईँको अर्को 67 हेक्टर वन जङ्गल ध्वस्त पार्नु जरुरी छैन। मूर्तियामा त विकल्प छ नि त, तराईमै नजिक हो। त्यहाँ चाहिँ नबनाउनु नै जगतको हितमा छ, नेपालको हितमा छ। वातावरणीय हिसाबले पनि निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाइनु ठिक हुँदैन भन्ने तपाईँको राय? 24 लाख रुख काटेर वन्यजन्तु चराचुरुङ्गी कीट पतङ्गलाई तपाईँको विस्थापित गरेर वन मासेर बनाउनु जायज होइन। र सर्वोच्च अदालतले फेरि यो जुन ऐन र कानुन हेरेर भने हो। सर्वोच्च अदालतले आजमाएर अन्तर्ध्यान गरेर भने होइन। उसले वैन ऐन पढ्यो, उसले तपाईँको यो कार्यविधि पढ्यो, त्यसको आधारमा ऐन र कार्यविधि अनुसार नै उसले रोक्यो। सर्वोच्चले परमादेश रोक्यो गरेकै हो। सर्वोच्च अदालतलाई तपाईँको मन लागि गर्ने अधिकार छैन। सर्वोच्च अदालतले गर्ने भनेकै तपाईँको ऐन कानुन कार्यान्वयन, ऐन कानुनको व्याख्या मात्रै हो। अब यसैलाई उल्टोबाट हेरौँ, यदि सर्वोच्चका कतिपय आदेश परमादेशहरू हास्यास्पद पनि छन्, त्यस कारणले सर्वोच्चले मनपरी गर्दैन भन्ने त त्यो मान्ने आधार कमजोर। गलत फैसलाहरू नआएका होइनन्, तर यसमा चाहिँ अब अहिले उल्टोबाट हेरौँ न। उल्टो यदि उहाँहरूलाई यो फैसला मन परेको छैन भने अब तपाईँको अहिले 5 दलीय गठबन्धनको बहुमतभन्दा बढी नै छ। अनि एमालेलाई पनि यो विमानस्थल चाहिएकै छ भने यो वन ऐन खारेज गरे भने संसदले वन ऐन खारेज गरेर अर्को ऐन बनाऊ, फेरि सर्वोच्चले ओके भनिदिइहाल्छ। सर्वोच्चलाई त त्यसैको व्याख्या त गर्ने हो, ऐन हेरेर फैसला गर्ने। नयाँ ऐन बनाउने होइन, उसले संसदले पारित गरेको ऐनलाई व्याख्या गर्ने मात्रै हो। त्योभन्दा उसले बढी व्याख्या गर्दाखेरि उसले चाहिँ व्याख्या यसरी गर्न सक्छ कि त्यहाँ नयाँ कानुन निर्माण भयो कि भन्ने हुनसक्छ नजिरले। तर उसले ऐनमा नै वन त्यो राष्ट्रिय प्राथमिकता प्राप्त राष्ट्रिय गौरवको आयोजनालाई वन फडानी गर्न पाइन्छ भन्ने शब्दावली यो दफा 42मा लेखिदिने हो भने सर्वोच्चले के भन्छ? ठिक छ, गर्नुहोस् भनेको त अहिले उसले यो वन ऐन खारेज गर्नु पर्यो अथवा यो दफा 42 खारेज गर्नु पर्यो। तर सर्वोच्चले त त्यसरी वन ऐन त्यस्तो बनाइयो भने सर्वोच्चले त भन्ला। सर्वोच्चको के मतलब छ? इन्टरनेसनल ल फेरि हाम्रो समस्या हुँदैन। हामीले कतिपय ठाउँमा अभिसन्धिहरू कमिटमेन्ट गरेका छौँ, रुख वातावरणीय सन्तुलनका लागि हाम्रा युएनका कतिपय विषयहरू छन्। अनि त्यो त कहाँ फेरि कोल्याप्स हुँदैन? कोल्याप्स हो। त्यसले गर्दाखेरि कालो सूचीमा पर्छ नेपाल। मैले भनि नै सकेँ यो ठाउँमा हाम्रो नेसनल लको के मतलब छ? अहिलेको दुनियाँ त वातावरण भनेको पर्यावरण भनेको तपाईँको अन्तर्राष्ट्रिय चासोको विषय भएको छ। तर यसले गर्दाखेरि गलतसँग बाढी पहिरो आइरहेछ, अतिवृष्टि भइरहेछ, खडेरी भइरहेको छ। त्यसले गर्दाखेरि यसरी नेपालले बिचेर वन ऐन चाहिँ तपाईँको खारेज गरेर संशोधन गरेर जाने हो भने भोलि तपाईँको संयुक्त राष्ट्रसङ्घीय संस्थाहरूले नेपाललाई कालो सूची राख्छ। यसै पनि अब नेपालको विमान सेवाहरूलाई युरोपियन युनियनले कालो सूचीमा राखिराखेका छ। निषेध गरेकै छ। पेलेर गएर हुँदैन, पेलेर गएर हुँदैन। तर मैले भनेको चाहिँ अब यो उल्टोबाट भनेको
यदि उहाँलाई निजगढै बनाउनु छ, निजगढमै व्यवस्था पनि बनाउनु छ, स्मार्ट सिटी पनि बनाउनु छ भने यो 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 तपाईँको बनैनको दफा 42 खारेज गर्नुहोस्, संशोधन गर्नुहोस् आफू अनुकूल, अनि सर्वोच्चमा भन्नुहोस् अब हामीले यसरी संशोधन गरिसक्यौँ, खारेज गरिसक्यौँ, अब हामी बनाउँछौँ। पूरक निवेदन दिनु मिल्छ, पूरक निवेदन दिनुहोस्, हामी गराउँछौँ, जिम्मेदी गर्नुहोस्। पूरक निवेदन फेरि दिनु पर्छ, दिनु सकिन्छ नि, किन यो खारेज गरिसक्यो गर्न सकिन्छ। अनि राष्ट्रिय प्राथमिकता, राष्ट्रिय गौरव आयोजना हो भन्न सकिन्छ। तर तपाईँले ठिक कुरा उठाउनु भयो। मैले नै भने अब बहुराष्ट्रिय ब्याङ्कहरू त यसमा पैसा हालिदिनेवाला छैन। यो वन तपाईँ 24 लाख रुख काट्ने हुनाले र त्यसको अनुसार तपाईँको अर्को 6 करोड रुख नरोपिने हुनाले र वन्यजन्तुको तपाईँको बेहाल हुने हुनाले गर्नेवालै छैन। त्यति माथि यो जबरजस्ती गरेर जाने हो भने तपाईँको अहिले जुन क्लाइमेट चेन्ज हाम्रो देवबाजी स्कटल्यान्ड किन गएको याद छ तपाईँलाई? वातावरण सम्बन्धी वहाँ जाने देवबाजी वातावरणलाई अहो यसो गर्छ उसको भनेर आउने, यहाँ आएर चाहिँ 24 लाख हेक्टर 24 लाख रुख काट्छु भन्ने। त राजनीतिक मान्छेले त भन्छन् नि, आजभन्दा 5 वर्ष अगाडि अथवा स्थानीय चुनावमा के गर्छु भनेको थिएँ, के भयो भोलि 5 वर्षपछि के हुन्छ? त्यो त राजनीति गरेको त धन्दा हो नि, त्यो त धन्दा हो। तर तपाईँको विश्वले त हेरिराखेको छ नि त, यो त विश्वको चासोको विषय भने ब्रह्माण्डको चासोको विषय भयो। तपाईँ ब्रह्माण्ड तात्तिरहेछ, ब्रह्माण्ड तपाईँको औसत 1 डिग्री सेल्सियसभन्दा बढीले गर्मी भइरहेछ। तपाईँको अब सन् 2050मा 1-2 डिग्री पुग्छ भने यहाँ चिन्ता छ, आतङ्क छ। अहिले तपाईँको के भने यो वायु वातावरण रक्षा गर्नको लागि तपाईँको रुख रोप्यो भने पैसा दिने भन्ने कार्यक्रम छ, कार्बन क्रेडिटको कुरा छ। त्यो सबै छोडेर रुख तपाईँको बाग वन फेरि विकल्प भएको भए एउटा कुरा, विकल्प पनि नभएको एउटा कुरा, विकल्प छ। त एउटा बताइदिनुहोस् त, यत्रो 24 लाख रुख कटान गर्ने वन सम्बन्धी ऐन पनि नपढेको भन्ने अर्थ लाग्दछ। अनि कहाँबाट त्यो 8 खर्ब रुपैयाँको नेहरूको जोहो गर्ने भन्ने हिसाब किताब पनि छैन, अनि डिपिआर पनि केही छैन, फिजिबिलिटी स्टडीको पनि त्यो औपचारिक आधिकारिक केही छैन। यस्तो मूर्खतापूर्ण काम यो कसले किन गर्छ? यसको पछाडिको गुत्थी के हुन सक्छ बताउनुहोस् त। पहिलो कुरा त हेर्नुहोस्, मूर्खता गर्ने नैसर्गिक अधिकार हो मान्छेको, तपाईँको पनि सोकल डेमोक्रेसीमा होइन, सबै मानव जातिको। तपाईँको मूर्खता गल्ती गर्ने नैसर्गिक अधिकार हो र गल्तीबाट सिक्छन्। तर जसले गल्तीबाट सिक्दैन उसले चाहिँ तपाईँको पाठ सिक्दैन, उसले चाहिँ तपाईँको दुःख पाउन पर्छ, दोहोरिरहन्छ। अब यो त देखादेखि यो त तपाईँको अब त्यो अहिले चाहिँ बाराका मान्छेहरूले यहाँ धर्ना दिइरहेछन् माइतीघरमा सर्वोच्च अदालतको विरुद्ध। त्यो भएन अरे, यो विकास रोकियो, अवरुद्ध भयो अरे। ए बाबा, उहाँहरूले के बिर्सिनु भयो भने 24 लाख रुख त्यो निजगढमा काटिएपछि त्यसको तल्लो तटीय क्षेत्रमा बस्ने उहाँहरूको इनारमा पानी आउँदैन, त्यहाँको मुहान सबै सुक्छ, भूमिगत पानीको तपाईँको सतह घट्दै जान्छ। अनि पछि अनावश्यक बेमौसममा बाढी पहिरो आउँछ। अहिले यो तपाईँ रुखले वातावरणीय सन्तुलन खलबलिन्छ, एकदमै खलबलिन्छ। जुन चुरेमा परेको पानी त्यो चाहिँ निजगढ जस्तोको वनमा त्यसले रोकिएर त्यहाँ पानी जमिनमा प्रशोचन भएर तल बाढी नआउने हो। अब त्यहाँ त्यो रुख सोत्तर पारेपछि त त्यो चुरेभन्दा माथि पर्या पानी त बाढीको रूपमा तल आउँछ बेमौसममा। तर उनीहरूले पानी चाहिने बेलामा सुखायामा जुन भूमिगत पानीमा निर्भर छन् उनीहरू, भूमिगत पानी पम्प गरेर तपाईँ खाने पानी पिउँछन्, सिँचाइ गर्छन्, त्यो हुँदैन। अब भूमिगत जलको सतह त घट्दै जान्छ। त्यसैले अहिले जुन बाराका महोदयहरू तपाईँको धर्ना बसिरहनु भएको छ, आन्दोलन गरिरहनु भएको छ, उहाँले गरेको चिज सोच्नुपर्छ। उहाँले आफ्नो नयाँ पुस्तालाई, आजकल फेरि नयाँ पुस्ता नि युवा पुस्ता 6-7-8 क्लास पढ्ने विद्यार्थीमा थाहा छ वातावरण महत्त्व। उनीहरूले भन्छन् रुख काट्नु हुन्न भन्छन्। त्यसैले उहाँहरूले आफ्नो नयाँ पुस्तालाई जुन भर्खर 10-12 वर्ष 15 वर्षकोलाई सोध्नुहोस् रुखको महत्त्व के हो, रुखको तपाईँको फङ्सन के हो, रुख र पानीको अन्तर सम्बन्ध कस्तो हुन्छ सोध्नुहोस्। अनि फेरि अब अहिले जुन पर्यटनबाट तपाईँ बाराको मान्छे लाभान्वित कसरी भएको छ भने त्यहाँ वन्यजन्तु हेर्न आउने पर्यटकले त्यहाँ खर्च गरे पैसाबाट उहाँहरू आम्दानी भइरहेछ। अब यहाँ त्यो वन्यजन्तु त्यहाँबाट नासिएपछि त्यो पर्यटक त उहाँका त आउँदैन। अब उहाँहरू पनि सोच्नुपर्ने कुरा, या त कस्तो एउटा नेताले उत्साहिदिएको छ, ल झन्डा लिएर यहाँ आएर माइती घरमा बसिएको छ, त्यो अर्को धन्दा सुरु भयो।
भइसक्यो माइती घरमा सर्वोच्च अदालत विरुद्ध अर्को यो फैसला नसच्यासम्म आन्दोलन जारी रहन्छ अरे समाचार आइसक्यो नि। त एउटा बताइदिनुहोस्, फेरि केही मानिस के प्रश्न गर्छन् भने निजगढ विमानस्थल बनाउने जसरी भनियो त्यसको विपरीत त्यो बनाउनबाट रोक्न छिमेकी देश भारत चाहन्थ्यो। उसको डिफेन्सको हिसाबले उसलाई उसको सुरक्षाका कारणले पनि एकदम भारतीय भूमि हुँदै एकदम तल गहिराईबाट नजिकबाट र त्यहाँ सैनिक क्याम्पको माथिबाट प्लेन ल्यान्ड गर्ने हिसाबले यसरी आउँथ्यो। त्यो भारतका लागि पनि आपत्तिजनक थियो। त्यसकारण त्यो भारतीय इन्ट्रेस्ट पुरा गर्नका लागि पनि यो यसो गतिविधि भयो है भन्छन् नि। यसमा दुई तिनवटा कुरा चाहिँ म कति सम्झिन्छु। एउटा कुरा त अहिले जति पनि तपाईँको प्लेन काठमाडौँमा ल्यान्ड गर्छ नि त्यो सिमराबाट उत्तर छिर्छ, अनि भारतबाट आउँछ। पश्चिमबाट आउने लखनऊ हुँदै आउँछ, सिमराबाट उत्तर छिर्छ। पूर्वबाट आउने तपाईँको पटना सटना हुँदै सिमराबाट उत्तर छिर्छ। अनि काठमाडौँ आउँदाखेरि तपाईँ सिमरामै निकै तल आइसकेका हुन्छ। तपाईँ आफै चढ्नु भएको तपाईँको सिमरा देखिन्छ। अब राम्रो टेलिस्कोपिक क्यामेरा लिने हो भने अहिले काठमाडौँ आउने विमानबाटै भारतको सबै फोटो खिच्न सकिन्छ, त्यो इस्यु होइन। अनि दोस्रो कुरा मैले अब अर्को त मैले बिर्सिदिएँ। दोस्रो कुरा के भने हाम्रा प्रधानमन्त्री देउबाजी भारत जानुभएको थियो, भारतमा पनि गुजरातमा जानुभएको थियो, मोदीलाई भेटेका थियो। त्यति बेला चाहिँ भारतले नेपाललाई सहयोग गर्ने भन्ने क्रममा निजगढ विमानस्थलमा पनि सहयोग गर्छु भनेको छ। भारतले कमिटमेन्ट जनाएको छ। हेर्नुहोस्, भारत अब यो भारतका मित्रहरूलाई मन नपर्ला, म चाहिँ भारतलाई नेपालको मित्र भन्दा दुष्ट ठान्छु। उसले पटक नेपाललाई धोका दिएको छ। नेपालमाथि 4 पटक नाकाबन्दी लाग्यो, त्यो पनि भूकम्पको लगत्तै लगाएको। भूकम्प त्यत्रो भइरहेछ उसले नाकाबन्दी लगाइदियो। त्यत्रो फ्रिडमका लागि सहयोग गरिदियो नि त, 12 बुधे गराइदियो नेताहरूलाई, त्यहीँ खुवाउने पिलाउने। त्यो 12 बुधे सबै उसैतिर फर्काएर गरेको छ। त्यतातिर म राजनीति विषय पनि म त्यता नजाउँ है। तर उसले चाहिँ यो निजगढ विमानस्थलमा बनाउन सहयोग गर्छु भनेको छ। अब भारत पनि एउटा व्यापारी हो, उसलाई चिन्ता के छ भने भैरवा यो निजगढ भन्दा पनि भैरवा चाहिँ भारतीय सीमाबाट धेरै नजिक छ हो। तपाईँको 10 किलोमिटर मात्रै छ। त्यहाँ चाहिँ चिनियाले विमानस्थल बनायो। अब उसलाई चिन्ता के छ भने निजगढमा चिन नछिरोस् भन्ने छ। त्यसले गर्दा ऊ त आफ्नो ठेकेदार पठाउन चाहन्छ, उसले त आफ्नो लगानी पठाउन चाहन्छ, आफ्नो ठेकेदार पठाउन चाहन्छ, आफ्नो सरसामान आफू दिन चाहन्छ। फेरि यो कुरा अहिलेको होइन, अब सुषमा स्वराज त स्वर्गीय भइसक्यो, तत्कालीन परराष्ट्र मन्त्री, विदेश मामिला मन्त्री भन्छ। उसले पनि त्यति बेला यो 2015-16 कहिले हो निजगढ विमानस्थलमा हामी सहयोग गर्छौँ भनेको छ, भनेको छैन। त्यसले गर्दाखेरि यो भारतीय स्वार्थमा अब यो त वास्तवमा सर्वोच्च अदालतमाथि लान्छना हो, अब भारतीयबाट प्रेरित भएर लेखियो भन्ने कुरा हो, यो चाहिँ होइन। र तेस्रो कुरा एक थरीले के भनिरहेछन् भने यो भारतमा पनि वातावरण दुष्प्रभाव पर्ने हुनाले यो चाहिँ सर्वोच्च अदालतले यसो फैसला गरे आदेश दिएको भन्छ। त्यो चाहिँ कस्तो तर्क भयो भने मेरो घर आगो लगाउँदाखेरि मेरो छिमेकीलाई धुवाउँछ भनेर मैले आगो नलगाउने भने जस्तो कुरा भयो। त्यो आगो लगाएर सबभन्दा बढी घाटा नोक्सान त पहिला मलाई हुन्छ जीवरामजी। त्यो वन फाँडेर सबभन्दा पहिला धेरै नोक्सान त मलाई हुन्छ। जुन परिमाणमा नोक्सानी हामीलाई हुन्छ त्यो निजगढको तल्लो तटीय क्षेत्रमा 12 पर्सम्म हुन्छ, त्यसको भन्दा तल अलिक कम हुन्छ। नहुने होइन, हेर्नु वातावरण त अन्तर सम्बन्ध छ, यो एउटै वाटर सेड हो, सम्बन्ध छ। तर नोक्सान भारतमा कम हुन्छ। तर भारतीयहरूलाई चाहिँ उसको पहिलो प्राथमिकता यसमा चिन नछिरोस् भन्ने छ। तपाईँ अब युनियनमा मोदीजी आउनुभयो, तर गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा टेक्ने भयो, कज अफ चाइना हो। अब त्यसै गरी उसलाई त के छ भने यदि निजगढ विमानस्थल बन्ने भयो भने ऊ नेपाल आउँदाखेरि त्यहाँ त उसले लाइन गर्नु मिले, चाइनाले बनायो भने अरू बनाउन चाहन्छ। त कुटनीतिमा यसको ठुलो महत्त्व रहने हो होइन। यो त कुटनीतिमा रणनीति पनि भयो, व्यापारिक नीति पनि भयो। उसले आफ्नो देशको लगानीको प्रतिफल लैजान्छ, नाफा लैजान्छ, ठेकापट्टा गराउँछ।
अनि पछि तपाईँको सामान आपूर्ति आउँछ सबै ठाउँ उसको नाफा हुने भयो। त्यसले ऊ त चाहन्छ, ऊ नबनाओस् भने उसलाई चासो छैन, ऊ त चिन नछिरोस् भन्ने उसको चिन्ता छ। उसलाई चिन्ता छ पोखरामा पनि चिनियाले लग्यो, तपाईँको अब भैरव चिनियाले लग्यो। पहिला पनि तपाईँले याद होला पूर्वपछि राजमार्गमा 22वटा पुल चाहिँ चिनियाले बनाउनु भइसकेको थियो अनुदानमा, याद छ? लास्ट महिना त्यो क्यान्सल गरेर इन्डियालाई दिएको थियो नि। ऊ पहिलो नेपालमा चिनिया प्रभाव नपरोस् भन्छ। नेपाल भारत बीचको सीमा निकटमा चिनिया उपस्थिति ऊ चाहँदैन। त्यही पहिलो त चिनिया उपस्थिति मात्रै चाहँदैन कि पश्चिमाको चाहिँ के नि? होइन, पश्चिमा तपाईँको अब पश्चिमा शक्ति खास गरी अमेरिका अहिले पश्चिमासँग नजिक रहेछ, इन्डो पेसिफिक स्ट्राटेजी भनेर त्यही हो, एमसिसी त्यही हो। उसलाई अब पश्चिमासँग आपत्ति छैन। ऊ पश्चिमालाई त उसले तोमसरमा आत्मसमर्पण गरिसकेको छ, चाहिँ पश्चिमाको होइन, उसलाई चिनिया। त्यसैले अब तामाकोसीको बिजुली कुरा गर्नु न, उसले तामाकोसीको बिजुली किन्दिनँ किन भन्यो? चिनिया तपाईँको ठेकेदारले काम गरेको छ। अब यो त तामाकोसी भन्दा पनि धेरै नजिक भयो, सिमाना नजिक, नेपाल भारत सिमाना नजिक चिनियाले अर्को विमानस्थल बनायो भने त बर्बाद हुन्छ। त्यही ऊ आफै बनाउन चाहन्छ, नबनाओस् भने उसको ध्येय छैन। उसले त तपाईँको लगानी गरेर व्यापार नाफा लैजाने, ठेकेपट्टाबाट नाफा लैजाने, आपूर्ति गरेर नाफा लैजाने ऊ पक्षमा छ। अर्थात् भारतीय प्रभावमा परेर यो रोकिएको होइन, निजगढ विमानस्थल रोकिएको। मैले भगिने म भारतलाई दुष्ट नै ठान्छु, तर यो फैसलामा भारतको प्रभाव म देख्दिनँ। मेरो चस्मा पावर नमिलेर हो कि म देख्दिनँ। म त उल्टो देख्छु, यो बनाउन पायो भने 8 खर्ब रुपियाँ, हेर्नुहोस् 8 खर्ब $6.5 उसले ठेक्कापट्टा गर्न पायो भने कति नाफा हुन्छ? उसलाई फाइदा हुन्छ, ठुलो फाइदा हुन्छ। किनभने हामी कहाँ त्यस्तो निर्माण गर्ने त्यस्तो स्किलै छैन, स्किल छैन, जनशक्ति छैन, त्यो खाले छँदैन। अब जनशक्तिको कुरा गर्नु भने हाँसो उठ्छ। तपाईँले नेपालमा तपाईँको तराईको कुरा छोड्नुहोस्, पहाडी भेगमा पनि भारतीय मजदुरहरू काम गरिरहेको छ। मजदुर इन्जिनियर सिन्जिनियर मात्र होइन, मजदुरले काम गरिरहेको हुन्छ। जनशक्ति तराईमा त खत्तै तपाईँ बिहारी आइहाल्छ नि, त्यसको लागि उसलाई यो बनाउनु परेको छ। तर भनिन्छ दोहा अन्तर्राष्ट्रिय विमानस्थल नेपालीहरूले नै बनाए, धेरै ठुलो श्रम त्यहाँ बनाए, तर तिनीहरूलाई यहाँ ल्याउने हाम्रो सामर्थ्य छ त? फेरि यो समस्या के भने उनीहरू त्यहाँ लगभग स्थायी नोकरी पाइरहेछन्। यो विमानस्थल बनाउनु भनेको त केही वर्षको काम, फेरि खाली हुन्छ, फेरि फर्केर कहाँ जाने? त्यसले गर्दाखेरि होइन, सजिलो हिसाब फेरि पैसा पनि हेर्नुहोस्, जुन कतारले जति पैसा दिन्छ भारतीयले दिँदैन, त्यसले पनि उनीहरू आउँदैनन्। हाम्रा जुन नेपाली दाइभाइ छन्, दिदीबहिनी छन् यो अरू खाडी मुलुकहरूमा, उनीहरू चाहिँ नेपाल भारतमा भन्दा त्यहाँ बढी पार्टिसिपेट। एउटा तर्क मैले सुनेको यो, किनभने यो आम दर्शकले जान्नु पर्दछ सबै चिज। यो तपाईँ म जसरी संवाद गर्छौँ सुसूचित गराउने कुरा न हो, आम मानिसले बुझुन् भन्ने हो। हाम्रो अरू धृष्टता केही त्यस्तो हुँदैन। यो एउटा बताइदिनुहोस् त, नेपालको जुन जनसङ्ख्या छ 2,92,00,000, राष्ट्रिय जनगणनाले लगभग 91-92 लाख त्यस्तै भन्यो। यस अनुरूप हामी कहाँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल छ, पोखराको पनि बन्यो एउटा अन्तर्राष्ट्रिय विमानस्थल, भैरवाको पनि बन्यो। अब यो अर्को फेरि चौथो विमानस्थल, अन्तर्राष्ट्रिय स्तरको विमानस्थल, त्यसमा चाहिँ 8,000 हेक्टर भनेपछि त यो त यति विशाल विमानस्थलको कल्पना गरिएको रहेछ। यस्तो विमानस्थल चलाउनका लागि अन्ततोगत ऋण लिएर निर्माण गर्ने हो। त यो चल्नका लागि चाहिँ 5-5 मिनटमा प्लेन टेक अफ ल्यान्ड भइरहनु पर्छ, त उड्ने र अवतरण गर्ने। त्यति चालु हुन सकेन भने त्यो विमानस्थल चल्न सक्दैन, टाट पल्टिन्छ, ऋणमा डुब्छ। त्यसकारण यत्रो ठुलो कल्पना गर्नु नै दुर्नियत छ, किनभने के सम्भव छ के सम्भव छैन भन्ने हिसाबले नै यो हेरिएन है भन्ने एक खाले मानिसको यस्तो विश्लेषण रहेछ। तपाईँ एउटा चार्टर्ड एकाउन्टेन्टको हैसियतले बताइदिनुहोस् त यो यसलाई के भन्ने? म अहिले धेरै नेपालको अर्थतन्त्र खस्केको छ, अनि श्रीलङ्कासँग तुलना गरिराखेका छन् हगि। म श्रीलङ्काको घटना बताउँछु तपाईँले भर्खर भनेको परिप्रेक्ष्यमा। श्रीलङ्कामा यो राजपक्षको तपाईँको निर्वाचन क्षेत्रमा अहिले राष्ट्रपति गोटाबाया बाँकी छन्, प्रधानमन्त्री चाहिँ हटे, मताला विमानस्थल बनाएका छन्। मताला त्यहाँ चाहिँ मान्छेहरू सेल्फी खिच्न जान्छन्, प्लेन ल्यान्ड टेकअप गर्दैन,
सेल्फी खिच्न जान्छ। जान्छन्। त्यहाँ चाहिँ तपाईँको हात्तीहरू आइरहन्छन्, जङ्गल नजिक छ, हात्ती आइरहन्छन्, विमानस्थल चलेन। जुन तपाईँले यो चौथो भन्नुभयो नि, अहिले हेरि ल्याउनुहोस्, अहिले भैरवमा पनि अब के अरे गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल अब तपाईँले अन्तर्राष्ट्रिय पुरा क्षेत्रीय अन्तर्राष्ट्रिय हो। त त्यो साइजको त्यो ठुलो होइन, त्यो अन्तर्राष्ट्रिय भनेको त्यस्तो होइन। तर त्यो पनि कतिको चल्छ भने प्रश्न भएको छ भारतकै कारणले, उसको दुष्ट नीतिको कारणले। उसले कुशीनगरमा अन्तर्राष्ट्रिय विमानस्थल बनायो, जहाँबाट मोदी हेलिकप्टरमा लुम्बिनी गए, अनि उसले त्यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट उडानको लागि उसले अनुमति दिएको छैन। अर्थात् असफल बनाउन भारत आफै लागिपरेको छ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई। हो, अहिले अवस्था के छ भने यदि कुनै प्लेन विमान पश्चिमबाट आएको छ भने उसले सोझै सरासर गएर त्यहाँ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा ल्यान्ड गर्न पाउँदैन। ऊ पूर्व हानिनु पर्यो, अनि पछि सिमरामा आएर उत्तर छिर्नु पर्यो। एयर स्पेस दिँदैन उसले, फ्लाइट पाथ दिँदैन। हो, त्यो कुशीनगरको प्रतिस्पर्धा हो नि। त्यसले गर्दा के छ, तपाईँको अन्त उता आउँछ, पश्चिमबाट आएका सबै विमान तपाईँको पुरै पूर्व तपाईँको सिमरा आएर अनि पछि अलिकति उत्तर लागेर फेरि पश्चिम लागेर ल्यान्ड गर्न जानुपर्छ। तपाईँको एभिएसन फ्युल बढी खर्च हुन्छ, फ्लाइट पाथै दिएको छैन। त्यसैले शङ्का मलाई म प्रार्थना गर्छु त्यो नहोस्। शङ्का के छ भने अब आन्तरिक त विमान चलिहाल्छ, अन्तर्राष्ट्रिय त्यति चल्ने सम्भावना कम छ। अब अल जजिराले थालेको छ कुवेतबाट ल्याउन, अब उसले चाहिँ पहिलो हुनाले अब त्यो घुमाएर बाटो पनि आइरहेछ। तर पछि त उसलाई त तपाईँको आर्थिक हिसाबले मर्का पर्न थाल्छ, एभिएसन फ्युल बढी खर्च हुन्छ। त्यसकारण त्यसमा त्यो इन्डियाले पनि त्यो चलाउनु दिँदैन। फेरि तपाईँले अघि नै भनेको कारण हो, त्यो भैरवालाई त उसले फ्लाइट पास किन नदिए भन्दाखेरि उसको त्यो भैरवाको पारी दक्षिणमा संवेदनशील क्षेत्र छ, सैनिक रणनीतिक क्षेत्र छ, त्यहाँ माथिबाट हामी प्लेन आउनु दिन्नौँ भनेको छ। उसले दिन्नौँ भनेको छ र त्यही कारणले उसले कुशीनगरमा ल्यान्ड गर्नु सट्टा जुन विमान ऊ आयो नि, उसले त्यो गौतम बुद्धमा ल्यान्ड गर्न सक्थ्यो। फेरि हाँसोउठो कुरा, जुन दिन हाम्रा म प्रधानमन्त्री त्यो विमानस्थल विमानस्थल उद्घाटन गरेँ नि, त्यही दिन हाम्रा के अरे मित्र राष्ट्रका प्रधानमन्त्री आए, तर उसले त्यहाँ पहिलो टेकेन। त्यसैले यो सबै परिप्रेक्ष्यमा तपाईँको विमानस्थलमाथि विमानस्थल थप्दै जानु नेपाललाई कतिको वित्तीय हिसाबले हितकर हुन्छ हुन्न, त्यो सोच्ने पक्ष नै छ। अहिले आज हामी तपाईँहरू म भेटिरहेको थिएँ यो सर्वोच्च अदालतको फैसलाले गर्दाखेरि अब वित्तीय विश्लेषण त अब गर्ने भएको छ। तपाईँको अब फिजिकल स्टडी हातै परेको छैन। फेरि अब यहाँ दुर्भाग्यपूर्ण कुरा के छ भने फिजिकल स्टडी गर्दाखेरि बढी अप्टिमिस्टिक ढङ्गबाट गरे हुन्छ। तपाईँको के अरे तारा झारिदिउँला भन्ने हिसाबले गरे हुन्छ। एक्चुअलीमा त्यो नआउनु सक्छ। आएन भने तपाईँले भने जस्तै तपाईँको ऋणको त्यो बोझ त्यो साउँ ब्याज तिर्नु नै गाह्रो हुन्छ, समस्या हुन्छ। अब समग्रमा यसको निदान भन्छ नि, त अब समस्या त आयो, सर्वोच्चको परमादेश आयो, अब चित्त बुझ्किनु खर्च पनि भइसक्यो, 3.5 अर्ब खर्च भइसक्यो। अब यो को जिम्मेवार को हुने, दण्डित को हुने, यति गम्भीर त्रुटि कसले गर्छ, ऐन कानुन अध्ययन नगरिकन यी सारा चिज के हुन्छ, यो कसले चलाएको देश हो, यसलाई कसरी हेर्ने बताइदिनुहोस् त। अब 3.5 अर्बमा चाहिँ केही पूर्व तयारी खर्चहरू हुन्, त्यो त स्वाभाविक रूपमा गर्नै पर्छ। अब भन्नुहोस् न EIA गर्यो, अब EIA त गरी नहेर्या भए 24 लाख त रुख काटिने भने थाहा हुन्न थियो। उनीहरूले त्यहाँ अब स्थलगत रूपमै अध्ययन गरेर 24 लाख रुख अन्दाज गरे हो, गोटा गन्ती त गरेनन् होला, तर त्यसको पनि तपाईँको मेकानिजम छ, तरिका छ, माथिबाट क्यामेरा खिचेर हिसाब गर्ने छ गऱ्यो। त्यसैले त्यो EIA जस्तो गर्नु त जरुरी थियो, फिजिकल स्टडी पनि गर्नु जरुरी थियो, त्यसमा केही खर्च भएको छ। तर अब त्यहाँ अहिले कार्यालय नै खडा गरिसके। अहिले जुन केही रुख काटेको छ कार्यालय खडा गर्न तपाईँको बार बन्देज गराउन खर्च गरेका छन्। अब त्यसले गर्दाखेरि यो के हो भने सबै हिसाबले एयरपोर्ट चाहिँ बनाउन हुन्छ भन्ने निदान नभइकन जुन चाहिँ खर्च गर्न यिनीहरू हतारिएर गरे, जुन गर्नु नपर्ने खर्चहरू गरे, त्यो त जसले खर्च गर्ने आदेश थियो उसलाईबाट असुल गर्नु पर्यो। त्यो त आदेश दिनेबाट असुल गर्नु पर्यो नि। यी सबै कुरा तयार हुनु पर्यो नि। त्यो जरिवाना
दण्ड सबै व्यवस्था जसले गर्यो त्यसलाई त्यसबाट असुल उपर गर्ने गरी अगाडि बढ्नु पर्यो बढ्नु पर्यो तर नेपालमा दण्डहीनता व्यापक छ। कसले दण्डित भएको छ र को दण्डित भएको छ? देखादेखि यही बाल र ललिता निवास जग्गा मिचिया छन्, सबै त्यहाँ बसिया छन्, कसैमाथि कारवाही हुँदैन। एक दुईजनालाई तपाईँलाई ठिङ्गुर्याएको छ त्यति मात्रै हो। मुख्य मान्छे प्रधानमन्त्रीहरू पूर्व प्रधानमन्त्रीहरू कसैमाथि कारवाही हुन सक्दैन। जसले चाहिँ त्यहाँ आदेश दिए सदर भनेर दिए क्याबिनेट निर्णय गराए कारवाही आएको छन्। यहाँ त यति दण्डहीनता व्यापक छ तपाईँको कारवाही हुने भनेर त म सम्भावना देख्दिनँ। अब म तपाईँसँग नि म कार्यक्रमको अन्त्यतिर आएँ कि जे जति गतिविधि हामी कहाँ संविधान छ, ऐन कानुन छ, अनि विभिन्न संवैधानिक अङ्ग छन्, संवैधानिक निकायहरू छन्, राज्यका अरू संयन्त्र छ, अनि त्यस अनुरूप त्यसलाई सहजीकरण गर्ने र त्यसभित्र रहेर राज्य सञ्चालन हामी गर्ने हो भनेर त्यो जनताले स्थापित गरिदिएका राजनीतिक पार्टीहरू छन्। त यो सबै हेर्दाखेरि त्यो अभिभावकीय भूमिकाको अभाव र एउटा जो होलमा मुलुकमा कसैले गल्ती कमी कमजोरी गर्यो भने ट्वाक्क हान्ने त्यस्तो संयन्त्रको अभाव जस्तो देखिन्छ। यो समग्रमा हेर्दा अभिभावकीय भूमिकाको एकदम खड्केको देखियो। त यो मूलत केमा समस्या छ? तपाईँ हेर्दाखेरि सम्पूर्ण अङ्ग पनि छ, प्रत्यङ्गहरू छ, राज्यका छ, संसारमा छ, यहाँ पनि छ, तर यी कुनैले काम गर्दैनन्, जे पाए त्यही गरिरहेछन्, अनि पछुताउने भन्दा दोस्रो काम केही हुँदैन। सिस्टममा त्रुटि छ कि हाम्रो यो देशको पानी नै यस्तो हो कि सबै जो आउँछन् यस्तै फटाहरू मात्रै राज गर्ने स्थिति बन्ने हो कि यो के कारण हो? यो पानीलाई चाहिँ म दोष दिन्न, तर पनि त मनस्थिति मस्तिष्कको रगतै त्यो चेन्ज गरिदिन्छ। तर दोष चाहिँ हामी जनताकै हो, हामीले गलत नेतालाई चुनेर पठायौँ। अब यही सन्दर्भ हेर्नुहोस् न, यिनै नेताहरूले बनाए कानुन, यही कानुनको आधारमा सर्वोच्चले फैसला गर्यो। अब यी नेताहरू सर्वोच्चले गाली गर्छन्, गाली त आफैलाई गर्नुपर्ने होइन। रुख काट्नु ठिक छ भन्ने मैले भनिरहेको छैन, तर यदि उनीहरूले यो ऐन नबनाएको भए, वन ऐन नबनाएको, यसरी नबनाएको भए सर्वोच्चले यस्तो फैसला गर्न सक्दैन थियो। यिनीहरू त कस्तो भने अन्तर्राष्ट्रिय वाहिवाही पाउन अन्तर्राष्ट्रिय भने जस्तो जे भन्यो त्यही गरिदिने ऐन बनाउने, अनि तपाईँको न्यायपालिकाले चाहिँ ऐनअनुसार काम नगर भन्ने, ऐनअनुसार गऱ्यो उनीहरू चित्त नबुझ्ने, अनि संसदमा बोलाएर झाँको झार्ने भन्ने कुरा गर्ने। समस्या त्यो हो। त्यसैले अब त्यसको चाहिँ अहिले यो जुन संयन्त्र छ कि छैन सोध्नुभयो, संयन्त्र छ। संयन्त्र भनेको मतदान हो, निर्वाचन हो। त्यो अहिलेको स्थानीय निर्वाचनबाट देखिसक्यो, सङ्केत देखिसक्यो। स्वतन्त्रहरूले केहीले जिते नि, त्यसबाट जनता फ्रस्ट्रेट छन् अथवा यिनीहरूको विकल्प खोज्दैछन् मानिस भन्ने देखिन्छ। मानिसमा तपाईँ यी नेताहरूप्रति वितृष्णा छ, मानिसहरू यो गणतन्त्रप्रति वितृष्णा छ। यो सिस्टममा यिनीहरू जुन दण्डहीनता वितृष्णा छ देखिरहेका छ। तपाईँ कतिजना मुलुकै आउँदो रहेछ होइन, एकदम 15-20 दिनमा त्यो सुन्दै नसुनेका मानिसहरू आएर चर्चा गरेर सारा कभरेज गरे। यो आयो नि, त्यही अब त्यस कारण अब लगातार संसदको चुनाव छ। यो फ्याक्टर संसद चुनावमा अझ म्याग्निफाई हुन्छ। हेर्नुहोस्, त्यति बेला स्वतन्त्र धेरै उठ्छन् र स्वतन्त्र धेरै जित्छन्। अब यदि यिनीहरू नसुध्रिने हो, अहिले जसरी संसदमा बसेर होहल्ला गरिरहेछन्, तपाईँको पत्रकारलाई बोलाएर गाली गरिरहेछन् सर्वोच्च अदालतलाई, त्यो कारणले गर्दाखेरि जनता त्यसपछि अब स्वतन्त्र उम्मेदवारलाई तपाईँको मतदान नगर्ने सम्भावना अझ बढ्छ। अर्थात् जनता बुझ्ने भइसके, जनता निरन्तर परिवर्तनको प्रक्रियामा छन्, परिवर्तन जनता परिपक्व भइरहेका छन्, परिपक्व हुँदैछन्। त अब गणतन्त्र आएको धेरै भएको छैन नि। तपाईँको देशको राजनीतिक परिवर्तन हुन त अब अलिकति समय लाग्छ। एक दशकै भएको छैन नि, के अरे गणतन्त्रको 63 सालमा के अरे होइन, एक दशक चान्चुन भयो। तर अब यो संविधान आएको त 5-7 वर्ष मात्रै भयो। 72 सालमा जारी भएको छ। अब 72 हुन्छ, अहिले 6 वर्ष भयो। यो संविधानलाई कार्यान्वयन गरेर अगाडि लैजानै पाएको छैन। यो कार्यान्वयन क्रममा अनि जनताले वितृष्णा हुन थालेपछि यिनीहरू सबैलाई फ्याँक्दै जान्छन्। जसरी तपाईँ अब काठमाडौँमा हेर्नुहोस् न, अब खुखार नेताहरू हारे नराम्ररी हारे पनि तपाईँको के अरे 2-4 मतले होइन, 1000-12,000 मतले होइन, 30,000 मतले हारे। त्यो पनि घागडान। अब एमाले त्यसै घागडान थिए, काङ्ग्रेसका महाघागडान थिए होइन र। अब भन्नु अब वैकल्पिक पार्टी पनि आएको थियो, तपाईँको
साझा विवेकशीलको उनीहरू त तपाईँको धरोटी जफत भयो। जनताले हेरिरहेछ नि, अघिल्लो पटक विवेकशील र साझालाई त स्थानीय निर्वाचनमा राम्रै मत पाएको थियो नि। किशोर थापाले कति पायो, रञ्जु दर्शन कति पायो, राम्रै मत पाएको थियो नि। अहिले त धरोटी जफत भयो नि। जनताले हेरेको छैन भन्ने होइन नि, जनताले हेरिरहेछन्। तर यी नेताले सिकाएका छैनन्, यिनीहरूलाई चाहिँ पाठ सिकाउनुपर्छ। सिकाउने जिम्मा तपाईँ हाम्रो नै हो। हस्, धन्यवाद छ। धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रत्न संसार श्रेष्ठ, चार्टर एकाउन्टेन्ट, वरिष्ठ चार्टर एकाउन्टेन्ट तथा अधिवक्ता। निजगढ विमानस्थल नगर्नु नगराउनु भन्ने सर्वोच्चले जुन परमादेश जारी गर्यो, यसलाई कसरी बुझ्ने, यसैको वरिपरि केन्द्रित रहेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् र यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।